पछिल्लो समयमा सामाजिक सञ्जालहरूमा इन टु इन इन्क्रिप्सन मेसेन्जरको बारेमा तपाईले सुन्नुभएको होला। यदि सुन्नुभएको छैन भने पनि आज म तपाईहरु माझ इन टु इन इन्क्रिप्सन भनेको के हो र यो कसरी अन गर्नुपर्छ र यो किन अन गर्नुपर्छ भनेर सिकाउने छु। हजुर, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला, साथै यस भिडियोलाई एक लाइक गरेर हामी भिडियोलाई अगाडि बढाउने छौं। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। हजुर, इन टु इन इन्क्रिप्सन भनेको चाहिँ के हो भने तपाई हाम्रो मोबाइल वा ल्यापटपबाट अरु कसैलाई मेसेज पठाउँछौं मेसेन्जरबाट भने सिधै अरु कसैको मोबाइल वा ल्यापटपको मेसेन्जरमा नै डेलिभरी हुनुपर्छ। बीचमा कतै छुहावट हुनु हुँदैन र बीचमा ह्याकरहरूले ह्याक गर्ने भएको कारणले गर्दाखेरि यो सर्भरले चाहिँ बीचमा कसैले ह्याक गर्यो वा जुन मेसेन्जरकै सर्भरमा पुग्दा पनि मेसेन्जरको सर्भरमा पनि हामीले पठाएको इन टु इन इन्क्रिप्सनबाट चाहिँ मेसेजहरु चाहिँ उनीहरुले पढ्न सक्दैन। डाइरेक्ट रूपमा हामीले जो व्यक्तिलाई पठाएको छ त्यही व्यक्तिले मात्र पढ्न सक्छ, किनकि यो बीचमा ह्याक भयो र बीचमा सर्भरबाट कसैले पनि चोरी गर्न खोजियो भने पनि त्यहाँ चाहिँ कोड भाषामा जानेछ र कोडिङ सिस्टममा चाहिँ उनीहरुले के लेखिएको त्यो बुझ्न सक्दैन र पढ्न सक्दैन र हाम्रो मेसेज चाहिँ सेफ्टली रूपमा चाहिँ जो व्यक्तिलाई पठाउन चाहेको हो त्यो व्यक्तिले मात्र पढ्न सकिन्छ र त्यो व्यक्तिको डिभाइसबाट मात्र पढ्न सकिन्छ। यो भनेको हामीले आधिकारिक मेसेन्जरबाट नै प्रयोग गर्नुपर्ने हुन्छ र आधिकारिक फेसबुक मेसेन्जर मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। अरु कुनै मेसेन्जर वा थर्ड पार्टी एप्लिकेसनहरुबाट प्रयोग गरेर पठाएको मेसेजमा चाहिँ यो ग्यारेन्टी हुँदैन। अब इन टु इन इन्क्रिप्सनको बारेमा तपाईले हल्का फुल्का बुझि नै हाल्नुभयो। अब इन टु इन इन्क्रिप्सन चाहिँ कसरी अन गर्नुपर्छ मेसेन्जरमा र कहाँ हुन्छ यो कुराको जानकारी लिउँ। त्यसको लागि तपाईले सुरुमा त आफ्नो मेसेन्जर ओपन गर्नु होला। मेसेन्जर ओपन गरिसकेपछि तपाईले बायाँ तर्फ माथि 3 लाइन देख्न सक्नुहुन्छ, त्यहाँ टच गर्नु होला। यति गरिसकेपछि यहाँ तपाईले सेटिङको आइकन देख्न सक्नुहुन्छ, यहाँ टच गर्नु होला र सिधै अलिकति स्क्रोल डाउन गरेर अलिकति तल प्राइभेसी एन्ड सेफ्टीमा आउनु होला, यहाँ टच गर्नु होला र तपाईले यहाँ देख्न सक्नुहुन्छ सिक्युरिटी इन टु इन इन्क्रिप्टेड च्याट्स, यहाँ टच गर्नु होला। यति गरिसकेपछि सिक्युर स्टोरेज भन्ने अप्सन छ, यहाँ चाहिँ टच गर्नु होला। अब यहाँ टच गरिसकेपछि टर्न अन सिक्युर स्टोरेज देख्न सक्नुहुन्छ, यहाँ पनि टच गर्नु होला। यति गरिसकेपछि तपाईले यहाँ दुईवटा अप्सन देख्न सक्नुहुन्छ, 40 क्यारेक्टरको कोडहरु राख्न चाहनुहुन्छ अथवा पिन कोड राख्न चाहनुहुन्छ। पिन कोड राख्नुहुन्छ भने 6 अंकको पिन कोडहरु राख्नुपर्ने हुन्छ र तपाईले यहाँ टच गरेर 6 अंकको पिन कोडहरु राख्न सक्नुहुन्छ। अब फेरि पनि तपाईले 6 अंकको पिन कोड नम्बर दुई चोटी सेम कोडहरु राख्नुपर्ने हुन्छ। यदि गरिसकेपछि हाम्रो इन टु इन इन्क्रिप्टेड चाहिँ अन हुन्छ र यहाँ चाहिँ ब्याकअपमा गएर बस्छ र तपाईले रिसेट पिन पनि गर्न सक्नुहुन्छ र टर्न अफ पनि गर्न सक्नुहुन्छ। पछि तपाईलाई यो मन परेन भने यो अन गर्नाले चाहिँ तपाईको च्याट चाहिँ राम्रै हुन्छ, तर एउटा कुरा चाहिँ के हुन्छ भने तपाईले भिडियो कल अथवा चाहिँ अडियो कलमा चाहिँ अलिकति मधुरो देख्न सकिन्छ, किनभने यो सिक्योर तरिकाले जान्छ र एउटा सर्भरले चाहिँ यसलाई स्टोर गरेर कोड भाषामा परिवर्तन गरेर पुनः फेरि आफ्नो भाषामा चाहिँ उता डेलिभर गर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ अलिकति भिडियो र अडियोको क्वालिटी चाहिँ घट्न सक्छ। अब हामी ब्याक आएर यहाँ सिक्युरिटी अलर्टमा टच गर्छौं। यति गरिसकेपछि म्यानेज सिक्युरिटी अलर्टमा चाहिँ टच गरेर हामीले दुवै अलर्टहरु अन गर्छौं र त्यसपछि भ्यू अल लगइन्समा टच गरेर हामीले हेर्छौं कुन कुन फोनमा चाहिँ हाम्रो लगइन छ र कुन कुन फोनमा लगइन छ, कुन कुन फोनबाट चाहिँ हामीले पठाउन सकिन्छ भनेर। हामीले इन टु इन इन्क्रिप्टेड च्याट चाहिँ किन अन गर्नुपर्छ त भन्दाखेरि हामीले चाहिँ पठाएका मेसेजहरु जुन व्यक्तिलाई पठाएका छौं त्यो व्यक्तिले मात्र पढ्न सकौं। बीचमा कसैले थर्ड पार्टी एप्लिकेसनहरु युज गरेर चाहिँ हाम्रो मेसेजहरु चोरी गर्ने कोसिस गरिरहेको छ अथवा चाहिँ मेसेजहरु चाहिँ हेरिरहेको छ भने उनीहरुले हेर्न नसकौं भनेर चाहिँ यो अन गर्नै पर्छ, किनभने ह्याकरहरुले हाम्रो मेसेजहरु बीचमा पढिरहेको पनि हुन सक्छ। यसो गर्दाखेरि हाम्रो मेसेजहरु सिक्योर हुन्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? आजको भिडियोमा हामीले इन टु इन इन्क्रिप्सनको बारेमा छोटो जानकारी लियौं। अब यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्स्क्राइब गरिहाल्नु होला र म तपाईहरु माझ यस्तै भिडियोहरु अपलोड गरिरहने छु। अर्को भिडियो तपाई के चाहनुहुन्छ कमेन्ट गर्नु होला, म तपाईको लागि भिडियोहरु अपडेट गरिरहने छु। आजलाई छुटिन्छौं। हवस् त, नमस्ते।